सो मेन यहाँको चाहिँ रिजन चाहिँ हामी आएको यो बाइक हेर्न है त। धन्यवाद धन्यवाद। भिआइपी इन्ट्री हान्दै त माया कसो तुइस है तुइस सबैजना घरको हुनुहुन्छ है आइबाट पनि होला एकचोटि। नमस्ते नेपाल। पाजी लिफ्ट आ गया लिफ्ट लिफ्ट। वो गाइज वेलकम ब्याक टु आवर च्यानल स्पिड अभिको तपाईँ सबैलाई च्यानल स्वागत छ नेक्स्ट ब्लग। सो यस आज चाहिँ हामी जाँदैछौँ थम्बनेलले थाहा पाउनु भइसक्यो हामी कहाँ जाँदैछौँ भने। सो आज हामी S2 हेर्न जाँदैछौँ जग प्रभुको। सो लक्ष्मणमा जाँदैछौँ आज हामी यो ब्रो S2 हेर्न। अहिले चाहिँ हामी कहाँ छौँ हामी रेस्ट डाइनामिकमा छौँ अहिले। सो रेस्ट डाइनामिकमा छौँ अहिले चाहिँ यहाँबाट हाम्रो चाहिँ राइडिङ गियर सप हो यो थाहा नै छ होला सबैलाई। सो आज मैले रेस्ट डाइनामिकको एउटा ज्याकेट पनि लगाएको छु ग्रान्ड फिक्स ज्याकेट भन्छ यो चाहिँ रेसिङमा एकदम युज हुने ज्याकेट विथ द बाइक हम्प है ब्याक हम्प पनि भएको। सो यो ज्याकेट लगाएर हामी जाँदैछौँ जग प्रभुलाई भेट्न। सो हाम्रो बाइक पनि रेडी भइसकेको छ अब डाइरेक्ट जाउँ। मैले के भन्छु भने बाइक चलाउँदाखेरि चाहिँ सेफ्टी राइडिङ गियर चाहिँ युज गर्नु होला राइड सेफ। बालाक्लाभा ज्याकेट पन्जा तिनवटा लगाएको छु। सो सिउ अन द बाइक ल। सो गाइज हामी निस्क्यौँ है त रेस्ट डाइनामिकबाट। हाम्रो अजयको दादा हुनुहुन्छ ल 81 पानी बन्लायो है। सो अब हामी जानुपर्छ एटिक रेस्टुरेन्ट जहाँ चाहिँ हाम्रो मन दाईको रेस्टुरेन्ट हो त्यहाँ जान्छौँ। लक्ष्मणमा छौँ आज टक्क पारामा अनि हाम्रो होन्डा CRF रेड ब्युटीमा टक्क जाने हो सर। र एउटा लेसन एउटा भनौँ न कुरा अब जतप्रभुको लास्ट टाइम काठमाडौँ आउँदा चाहिँ त्यो ठुलो बाइकमा बबाल एक्सिडेन्ट भएको थियो अनि एकजना मान्छेको डेथ पनि भएको थियो। उसले त्यो बाइकलाई अब हाम्रो नेपालीको सोच के हुन्छ एक्सिडेन्ट भएको बाइक चलाउनु हुन्न होइन। त्यो एउटा चाहिँ दिमागमा ठुलो एक्सिडेन्ट भयो भने त्यो बाइक चाहिँ काम छैन त्यो बाइक चाहिँ राख्नुहुन्न बेच्नुपर्छ बनाएर यताउता त्यो छ नि त। तर हेर्नु न उसले त्यो बाइकलाई लगेर बनाएर यहाँ अब एक्सिडेन्ट भनेको जान हुँदैन दुर्घटना भनेको जान हुँदैन है। त्यत्रो एक्सिडेन्ट हुनुको बापत पनि उसले त्यो बाइकलाई उसले इन्डिया लगेर पुरै रिपेयर गरेर फाइनली उसले त्यही बाइक लिएर नेपाल आएको छ। मलाई त्यो बाइक हेर्न मन छ वान अफ आवर ड्रिम बाइक। सबै नेपाली सबै राइडरको एउटा ड्रिम बाइक चाहिँ के हुन्छ S2R चाहिँ हुन्छ बट द्याट इज S2 होइन। हेर्न चाहिँ मन छ क्या कस्तो चाहिँ रहेछ त्यो बाइक होइन अगाडिबाट चाहिँ लाइभ चाहिँ कस्तो देख्दो रहेछ त S2 भनेर हेर्न जाँदैछौँ। अनि जसलाई पनि भेट्न पायो भने खुसी हुन्छ है। ऊ चाहिँ हाम्रो सिमरन किङको साथी पनि हो। सिमरन किङ भनेर चाहिँ लास्ट टाइम मैले भिडियो बनाएको थिएँ इन्डियाको दुईवटा राइडरहरू आउनुभएको थियो। इन्डियाको फास्टेस्ट राइडर चाहिँ सिमरन किङ उसँग मिलेर हाम्रो कोलाब भिडियो भएको थियो त्यो पनि हेर्न सक्नुहुन्छ हाम्रो क्लिकमा आइरहेको होला माथिपट्टि। सो अहिले चाहिँ हामी जाँदैछौँ एटिक रेस्टुरेन्ट लक्ष्मणमा त्यहीँ गएर भेट्नुपर्छ जसलाई भेट्नुपर्छ बाइक हेर्नुपर्छ। सब ठिक छ कता हिँड्ने कहाँ छ पसल ल ल तरहराको बाटो आयो टक्क तरहरा जानुपर्छ। यहाँबाट त रकेट हो डर लागेको छैन नि तँलाई छ नो नो भन्छ फेरि बिस्तारै चला नि भन्दैन नो भन्छ डर लागिरहेछ बिस्तारै चला दाइ भन्नुपर्छ नि छैन के ओके। लास्टै लेट भयो पानी पनि पल्लायो एक त पानीमा भिज्नु छैन आइरहन्छ नि हेर्न पाइरहन्छ कहिलेकाहीँ त चलाउनु पनि पाइन्छ अफ्रिका ट्विन चलाउनु पाइयो। धेरै मान्छे छ कि छैन कहाँ छ कसैबाट हो भित्रमा कहाँ छ धन्यवाद धन्यवाद। भिआइपी इन्ट्री हान्दै त माया कसो भिआइपी इन्ट्री पाइरह यार गौरव दाइले गर्दा आउँदैछ प्रभुजुत। सबैजना S2 हेर्न हो हेलो हेलो S2 हेर्न पाइयो है कति भाग्यमानी हामीलाई काठमाडौँमा S2 आएर काठमाडौँमा S2 सो एकछिन यहाँ आइपुग्यौँ हामी अब एकछिन हेलो हेलो S2लाई चाहिँ गर भन्नुपर्छ है
सो एकछिनमा भेटौँला यहाँ S2 आउँदैछ S2लाई वेट गरेर हामी बवाल गर्नुपर्छ गाइस कति धेरै मान्छेहरू क्या खुसी लाग्ने सबजना हामी जस्तै बाइकर फ्यानहरू बाइकिङ फ्यानहरू सो आउँदैछ एकछिनमा गौशाला आइसक्यो अरे केटिएम सोरुम आइसक्यो अरे अब आइपुग्छ एकछिनमा आयो ल आयो हेलो गाइस राम विक्रम हजुर ट्विन्स राइडर हान्ने सबले हान्ने है ट्विन्स राइडर भ्लग्स ट्विन्स यहाँ चाहिँ भयो सेम छ एक्साइटेड हो त नि ट्विन्स राइडर देखिस् यस्तै खोज्छ क्या मान्छेले तँ कहिले आउँदैन आउँछ नि त तहल्का अब आउँछस् यति कराइदिने नेपालीहरू के छ खबर नि यहाँ बाइकहरूले भिड चाहिँ बवाल छ जसलाई भेट्ने बवाल छ यार आधी काठमाडौँको मान्छेले यसरी है जाम भयो हातले तन्को मान्छे नआउ न ल What is this? Back. ढोका ला बाहिर हो सही हो किस आ गया पाजी लिफ्ट आ गया लिफ्ट हम यहाँ से जाएंगे कैसे वो देखो पहले लिफ्ट आ गए कबीर सिंह लग रहे हो आप बाजी लिफ्ट कैसे रही लिफ्ट अच्छी है जाऊ यहाँ नेपाली लिफ्ट सिस्टम छ हाम्रो नेपालको लिफ्ट चाहिँ यस्तो हुन्छ अरे भन्दै एकाउन्ट गर्छ बिग फैन भाई थैंक यू मैन भाई ये देखो एक मिनट रुक जाओ नहीं जान दो इनको जाने दो खन्ना का है लाइदियो भाई माय लॉर्ड ये भी इधर से ऊपर साइड होना जी कैसे लग रहा है भाई मजा आ गया भाई यत्रो क्राउड यत्रो फ्यान छ नेपालमा नेपाली भ्लगरको भन्दा इन्डियन भ्लगरको चाहिँ बढी क्रेज छ है नेपालमा त्यो चाहिँ देखियो हामीले यहाँ आज न अगाडि आइसक्यो प्लिज यस्तो नगरिदिनु न अगाडि आइसक्यो त्यस्तो होइन ब्रदर नरिसाउनु न यति धेरै मान्छे यार पागल चाहिँ सबै सही भएको जस्तो लाग्यो मलाई चाहिँ यत्रो फ्यान रहेछ क्या इन्डियाको चाहिँ फ्यान बवालै रहेछ हाम्रो नेपाल पनि कुनै दिन होला यस्तै होला अल द बेस्ट भएर जान्छ बवाल कस्तो
This is me taking over Twins vlog. Sorry. सो एउटा क्वेसन है त को रामको लक्ष्मण चिन्नु पऱ्यो है त म को होला म लक्ष्मण है मिलेन धन्यवाद है सबैलाई एकदम माया देखाइदिनु सबैजना घरमा हुनुहुन्छ है त आइबाट पनि होला एकचोटि नमस्ते नेपाल सो मेन यहाँ आएको चाहिँ रिजन चाहिँ हामी आएको यो बाइक हेर्न है त जोत्पाजीको निन्जा S2 इन द हाउस है त सो उहाँको बाइक हेर्न आएको खास रेस फिट एक्जस्ट निन्जा S2 फुल्ली कार्बन फाइबर एयरप्लेन जस्तो छ त बाफरे बवाली हो बवालै छ ल है सो यो चाहिँ कावासाकीको Z900 बवाल पारामा कत्रो है यो